यस भिडियोमा किटोजेनिक डाइटको मिल प्लान प्रस्तुत गर्नेछु। किटो डाइटमा बस्दा ब्रेकफास्टमा हजुरहरूले आल्मन्ड, पिनट, बटर, वालनट जस्तो नट्स 10-12 पिस खान सक्नुहुनेछ र 150 ml 1 कप दुध पिउन सक्नुहुनेछ। दुधमा पनि ल्याक्टोज सुगर हुनाले खासै खानै जरुरी छैन, त्यसको ठाउँमा एउटा एभोकाडो खान सक्नुहुनेछ। काँक्रा र मुला पनि राख्न सकिन्छ खाजाको रूपमा। लन्चको बेलामा माछा वा मासुलाई तेलमा मजाले तारेर खान सक्नुहुनेछ। त्यसको साथमा हरियो सब्जी खान सक्नुहुनेछ। काँक्रा र मुला जस्तो सलादमा घी, तेल वा चिज राखेर पनि खान सक्नुहुनेछ। स्न्याक्सको बेला हजुरहरूले 2वटा अन्डालाई तेलमा फ्राई गरेर खान सक्नुहुनेछ। त्यसैको साथमा काँक्रा र मुला र हरियो सब्जीमा तेल राखेर खान सक्नुहुनेछ। डिनरमा पनि लन्च जस्तै माछा वा मासुका साथमा हरियो सब्जी र सलाद राखेर खान सक्नुहुनेछ। हजुरहरूले फ्लेक्ससीड, चिया सीड जस्तो फ्याटी सीडहरू पनि खान सक्नुहुनेछ। वेट लस रिलेटेड अन्य भिडियोहरू पनि हेर्न मन लागे कृपया क्लिक गर्नुहोला। धन्यवाद।